को अनुहार बिग्रिने गरी उहाँको नक्सै बिग्रिने गरी जसरी एसिड छ्यापेका छन् ती अपराधीहरूलाई छोड्नु हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले आवाज बुलन्द गरेका थियौँ र अहिले पनि गरिरहेको छौँ। हेर्नुहोस्, अब ती ओखलढुङ्गाकी चेली काठमाडौँमा आफ्नो भाग्य भविष्य खोज्नको निम्ति आएकी थिइन्। घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पूरा गर्नको लागि ती 22-23 वर्षकी युवती, कलिली युवती भनौँ, उनी एउटा फ्याक्ट्रीमा काम गर्थिन्। त्यो फ्याक्ट्रीको मालिक अति निर्दयी रहेछ र उसले त्यो आफ्नो घर परिवार हुँदाहुँदै 40-45 वर्षको त्यो मानिसले हाम्री चेली पवित्राजीलाई प्रेम प्रस्ताव राख्यो। उहाँले मान्नु भएन। उहाँले के भन्नुभयो भने, हुँदैन, यस्तो हुन सक्दैन, तपाईँको आफ्नो परिवार छ, तपाईँले यसो गर्ने हो भनेर उहाँले भनिसकेपछि त्यहाँ एकोरो वान साइडेड लभ जस्तो उसले गरिरह्यो अरे हामीले बुझेअनुसार। र तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको एकदमै अमानुषिक आफ्नो साथीकै हत्या गरेर मुटु कलेजो खाने युगान्डाका तत्कालीन खुनी राष्ट्रपति दादा इदी अमिन, त्योभन्दा पनि खतरनाक किसिमको त्यो जल्लाद अपराधीहरूले फेरि रक्सी भनेर रे, कहीँ त्यस्तो हुन्छ? रक्सी र एसिडको बिचमा फरक छुट्टिँदैन? अनि रक्सी भनेर झुक्किएको अनि एसिड छ्यापिएछ भनेर त्यो अपराधीले बयानबाजी गरिरहेको छ। हामी भन्न चाहन्छौँ त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यहाँ धेरै यस्ता केसहरू आएका छन्, खबरदार त्यसलाई कतै बचाउने कोसिस नगरियोस्, किनभने त्यो मानिस इन्डियन मुलको रहेछ त्यो मालिक चाहिँ। र ती अपराधीहरू अहिले न्यायिक हिरासतमा छन् र अदालतमा मुद्दाको प्रोसेस चलेको छ। टिट फर ट्याट हुनुपर्छ, जस्ताको तस्तै डेढाको निस्तै हुनुपर्छ भनेर परिवारजनले भनिरहेको छ। तर नेपालको कानुन अनुसार म्याक्सिमम त्यहाँ सजाय हुनुपर्छ। खबरदार हामी भन्न चाहन्छौँ कि अब त्यो खालको अपराधीलाई छुटाउने काम काहीँ नहोस्, उन्मुक्ति दिने काम नहोस् भनेर हामी कामना गर्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। र अर्को कुरा के भने, पवित्र कार्कीजीको बिस्तारै उपचार भइरहेको छ। सरकारले सम्पूर्ण उपचारको खर्च बेहोर्ने भनेको छ। हामीले पनि जे जति सकेको मद्दत गरेका छौँ, फेरि पनि गर्नेछौँ। हेम थापाजी जसले यति धेरै मद्दत गर्नुभएको छ गरिब गुरुवाको लागि, उहाँलाई कृपया कसैले पनि बदनामी गर्ने काम नगरौँ। यो पाइन्टभित्र वा सुरुवालभित्र घुसेका चोर कमिलाहरूले कुठाउँमा टोकेर धुर्कै भए जस्तै उहाँलाई पनि धेरैले सताइरहेका छन्। उहाँ कमी कमजोरी मुक्त कुनै त्यस्तो मान्छे होइन, उहाँका पनि कमी कमजोरी होलान्, त्यसमा उहाँले अहम्ममा भन्नुपर्छ। व्यक्तिगत काम गर्दै जाँदाखेरि, सामाजिक काम गर्दै जाँदा मान्छेका कमजोरीहरू देखिन्छन्। उहाँ दुधले धोएको 24 क्यारेटको स्टेनलेस स्टिल जस्तो हिरामा हिरा, कोइनुर हिरा जस्तो मान्छे होइन। उहाँको चम्चागिरी पनि गर्नु छैन, एजेन्टगिरी हनुमानगिरी पनि गर्नु छैन। हामीले एक सुका कसैको चुनु दाम पनि लिएका छैनौँ। जति सहयोग आएको सर्लक्कै पुर्याइदिएका छौँ र हेमजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। हेम माया फाउन्डेसनको सौजन्यबाट, उहाँहरूको सहयोगबाट नेपालमा दुखी पीडित उत्पीडितहरूको घाउमा मलम लगाउने काम भएको छ। हिजो अर्की एउटा ओखलढुङ्गाकी अपाङ्ग महिला, एकल महिला रुकु भुजेलजीलाई पनि हेमजीले पठाइदिएको 10,000 रुपियाँ हामीले सर्रक्क त्यहाँ दिएका थियौँ। मुकुन्दजी, हामी सबै गएका थियौँ। त्यस कारणले गर्दाखेरि आउनुहोस् साथीहरू, असहाय गरिब उत्पीडितहरूको लागि मुट्ठी खोलेर सहयोग गरौँ। र म यसपछि यो इनफ इज इनफ भन्ने आन्दोलन अहिले जो चलेको छ, आज बालुवाटार घेर्न जाने भए, त्यो आन्दोलनको गहिराई के हो, त्यसको लक्ष्य के हो, त्यो कति षड्यन्त्र गर्दैछ, त्यसले कति नेपाल विरोधी खेलोमेलो गर्दैछ, त्यसको उद्देश्य के हो, त्यो आइएनजिओको उद्देश्य के हो, र नेपालमा कसरी त्यसले द्वन्द्व मचाउँदैछ, हिंसा भड्काउँदैछ, कसरी नेपाललाई तबाह गर्दैछ भन्ने कुरा पनि म निवेदन गर्नेछु। केही कुरा राख्नु होला। अहिले जुन उहाँले भन्नुभएको छ यो कुरा चाहिँ, जुन आन्दोलन चलिरहेको छ, यो त्यो आन्दोलन चाहिँ त नितान्त यो गणआन्दोलन विरोधी हो। जुन यो विदेशबाट चाहिँ स्वचालित परिचालित रूपमा चाहिँ स्थापना भएको चाहिँ यो संस्था जस्तो देखेछन्। अहिले हेर्दाखेरि तपाईँको विदेशीको चाहिँ यो चाहिँ भातृ सङ्गठन जस्तो देखेका छन्। त्यो हिसाबले गर्दा चाहिँ यसका लागि चाहिँ हामीले के भने सत्य तथ्य बुझौँ र नेपाल सरकारले यहाँको अब नेपाललाई सुसज्जित तरिकाले सुरक्षित गर्ने तरिकाले, नेपालमा चाहिँ रहेका चाहिँ देशभक्ति आन्दोलन समर्थन गर्ने तरिकाले हामी अगाडि बढ्नेछौँ। र यो देशको गणतन्त्र विरोधी र देशको चाहिँ राष्ट्रियता विरोधी आन्दोलनले निश्चित पार्न लागि सबै तपाईँहरू देश विदेशमा आउनुभएको सम्पूर्ण साथीहरूले त्यो खालको चाहिँ तपाईँले विश्लेषण गर्नुहोला। र हामीले यो विषयमा चाहिँ आज चाहिँ यो लगभग अब यो सकिसकेपछि अब हामी एउटा चाहिँ भिरकुटी मण्डपतिर गएर यो खालको चाहिँ विचार पनि गर्छु होला सम्भवतः हाम्रो टिमहरू गएर। र आज यो खालको चाहिँ आन्दोलनलाई चाहिँ तपाईँहरूले सम्पूर्णले यो बुझौँ कि यो आन्दोलन देशको हितमा छैनन्, नेपाल सरकार पक्षमा छैनन्, गणतन्त्रको पक्षमा छैनन्। यो चाहिँ पुरातन र सनातनको लागि र नितान्त यो चाहिँ केही
व्यक्ति विदेशी एजेन्ट दलालहरूको एजेन्टबाट चाहिँ परिचालित भएको आन्दोलनलाई चाहिँ यसले हामी समर्थन गर्दैनौँ। यी यस्ता खालका चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि हामी देशबाट लखेट्नका लागि चाहिँ तपाईँ हामी पूर्ण रूपमा तयार हुनको लागि सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका देशभक्त नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु। अब यो इनफ इज इनफ भन्ने आन्दोलन अलिकति यो विजय बाबुको विषयमा पनि कुराकानी गरौँ होला। मलाई धेरैले यहाँ सोधिरहनु भएको छ, विजय साईको म उत्तरोत्तर प्रगति र हित चाहन्छु। मैले कहिल्यै पनि उहाँको कुबलो चिताएको छैन। उहाँलाई भलो होस्, उहाँलाई राम्रो होस्, विजय बाबुलाई लटालट सफलता मिलोस्, विजय साईको प्रतिभा फल्ने फुल्ने फस्टाउने मौका पाओस् भनेरै मैले धेरै कुरा गरिरहेको छु। तर केही मान्छेहरू सुनियोजित रूपमा पुण्य गौतमले यसो भन्यो उसो भन्यो भनेर लागिरहनु भएको छ। खबरदार, म भन्न चाहन्छु तथ्य र प्रमाणको आधारमा मैले कुराकानी गरिरहेको छु। तपाईँहरूसँग तथ्य र प्रमाणको आधारमा त्यसको आलोचना गर्ने हैसियत छ भने अगाडि आउनुहोस्। मैले भनेको के हो भने 7 फेब्रुअरी 2020मा म नासा गएँ र नासाबाट फर्किएँ भनेर उहाँले भन्नुभएको छ र फेरि मार्च 14मा जाँदैछु भन्नुभएको छ। त्यो मार्च 14 भनेको लकडाउन नभएकै अवधि थियो, त्यतिखेर जान सकिन्थ्यो। यदि साँच्चै जाने हो भने उहाँ जानु भएन, किन जानु भएन त्यसको जवाफ खोजिएको छैन। र भाग्य नेउपानेजीको तातो खबरमा 7 फेब्रुअरी 2020मा त्यो भिडियो अपलोड भएको छ। तपाईँले 4 मिनट 45 सेकेन्ड पछि बकैदा त्यो कुराकानी त्यहाँ सुन्न सक्नुहुन्छ। भाग्यजीले सोध्नु भएको छ, मैले धेरैतिर भनेको पनि छु, के तपाईँ नासा जानुभयो भन्दा हो म नासा गएँ र फेरि जाँदैछु भन्ने सन्देश दिनुभएको छ। यो 100% झुटो कुरा हो। उहाँको प्रतिभा क्षमता छ भने, घोकन्ते विद्याको क्षमता छ भने पनि उहाँले त्यो प्रकट गर्न पाउनुहुन्छ, त उहाँलाई त्यो अधिकार छ। उहाँको प्रगति होस्, भाग्यजीको पनि लटालट सफलता उन्नति होस्। मैले भाग्यजीसँग कुराकानी गर्दा पनि भाग्यजीले पनि के भन्नुभएको छ भने अब बाबुले जे भन्नुभयो, विजयजीले जे भन्नुभयो त्यो कुरा मैले पत्याएँ, त्यही कुरा प्रसारण गरेँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु उहाँहरूले सार्वजनिक रूपमा यो विषयमा आत्मालोचना गर्नुपर्छ। मानिसबाट गल्ती कमजोरी हुन सक्छन्, मबाट पनि हुन सक्छ, मैले पनि त्यसलाई सच्याउनुपर्छ। मेरो पनि टङ स्लिप भयो भने मैले भन्नुपर्छ। टङ स्लिप भने चाहिँ के भने कसैले सोध्यो मलाई कहाँ गएर आउनु, मैले न्यू रोड भनी, कसैले न्युयोर्क सुन्यो भने चाहिँ त्यो टङ स्लिप अथवा श्रुति भ्रम हुन सक्छ। तर सुनियोजित रूपमा प्रश्न राखेर त्यसको उत्तर दिने कुरा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने यी कुराहरूमा हामी पछि आउँला। उहाँले डेमो देखाउनु पर्छ, जसरी उहाँले डेमो देखाउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिलेसम्म हिजो यो हो टिभीमा पनि आएको छ केही कुराहरू, यो हो टिभीले भन्दा पनि उहाँले डेमो देखाउनु भएन। र त्यो 26 अक्षरको फर्मुला के हो जसले क्रान्तिकारी रूपान्तरण गर्छ शिक्षामा भनेर उहाँले प्रचार गरिरहनु भएको छ। अब लाटागाँडा नपढेका जस्ता कालो अक्षर भैँसी बराबरका मान्छेले पनि फरर चाचाचुचु शैलीमा पढ्न सक्नेछन्, गर्न सक्नेछन् भनेर प्रचार गरिएको छ। अब अस्ति फेसबुक लाइभमा आएर उहाँले म माथि ज्यान थ्रेट भयो, 1 करोड लिएर रफू चक्कर हुनु नत्र हाम्रो सटर बन्द हुने भयो भनेर शैक्षिक माफियाले हामीलाई धम्काए भनेर उहाँले भन्नुभएको छ। को हो त्यो, त्यसको हुलिया चाहियो, त्यसको विवरण चाहियो। उहाँले जुन ढङ्गको त्यो मलाई थ्रेट आयो भनेर देखाउनु भएको छ त्यो ठ्याक्कै मोबाइलमा खिचिएको कुनै मेसेन्जरबाट आएको मेसेज पनि होइन, मोबाइलमा खिचिएको विवरण त्यहाँ देखिन्छ। त्यसकारण यी कुराहरूमा तपाईसँग फर्मुला छैन, त्यसकारण नभएको फर्मुला दिन नसक्ने हुनाले तपाईँ स्क्याप गर्दै हुनुहुन्छ, तपाईँ पलायन कस्दै हुनुहुन्छ भनेर कतिपय मान्छेले शङ्का गरिरहेका छन्। यसको विषयमा हामी भन्दैनौँ। फेरि एमबिबिएसको प्रवेश परीक्षामा तपाईँ सफल वा असफल के हुनुभयो, कतिपय फेसबुकेहरूले भनिरहेका छन् तपाईँ असफल हुनुभयो। र त्यसकारण एमबिबिएसको प्रवेश परीक्षामा जसले आफ्नो असफलता बिहोर्छ त्यो मानिसले कसरी आफूलाई आइन्स्टाइन भन्दा पनि खतरनाक रूपमा विद्वान रूपमा प्रस्तुत गर्न सक्छ, त्योभन्दा तेज दिमाग चल्छ भनेर उहाँले कसरी भनिरहनु भएको छ भनेर कतिपय मान्छेले भनिरहेका छन्। अर्को कुरा, नासा भनेको एरोनोटिकल इन्जिनियर र स्पेस साइन्टिस्टहरूको क्षेत्र हो। त्यसमा +2 वाला ब्याचलर वाला स्टुडेन्टहरूले रहर गर्दैमा जान पाइँदैन। नासा भनेको नासा इन्टरनेसनल कलेज वा स्कुल पनि होइन जहाँ तुरन्त जाउँ, प्रिन्सिपल भेटौँ, कफी खाउँ आउँ, यो हुन सक्दैन। नासा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय प्रतिष्ठित संस्था हो र त्यो हरेक टप वैज्ञानिकहरूको त्यहाँ पुग्ने सपना पनि हुन्छ र त्यो दुर्लभ सौभाग्य एकदम कमले पाउँछन्। रुजेन्द्र ओझा जस्ता ट्यालेन्टेड सुपर ट्यालेन्ट मस्तिष्कले मात्रै त्यतातिर काम पाउँछन्। यो कुरा हामीले बुझेका छौँ र कतिपय अमेरिका युरोपमा बस्ने साथीहरूले पनि यो हेर्नु भएको होला, उहाँहरू पनि हाँसिरहनु भएको होला। अब जसले पनि नासा भन्ने भयो के मन लाग्यो कि नासा पुऱ्याइदिनु पर्यो, नासा पुऱ्याइदिनु पर्यो। अब केटाकेटीहरूले आफ्नो बुवालाई
बुवा मेरो यो झोलामा बेलुन हालिदिनु पर्यो भनेर जिद्दी गरे जस्तै नासा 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 भनेका छन्। अब के भन्ने अब यस्तो अवस्था छ। खैर यो विषय नासाको विषयमा चाहिँ कम्प्लिटली भ्रम छरियो, त्यसलाई चिर्नुपर्छ। अब जहाँसम्म हामीलाई लाग्छ पवित्र धार्मिक ग्रन्थ, म एउटा कम्युनिस्ट भौतिकवादी मार्क्सवादी हुँ, तर त्यसलाई 5 मिनट शैलीमा पढिबाची सुनाएर त्यसलाई स्मरण गर्न सम्भव छ त? जुन किताब पल्टाउन पनि आधा घन्टा लाग्छ भनेर सबै मान्छेले प्रश्न राखिरहेका छन्। र अरू ग्रन्थहरू पनि 2000 पेजको किताब 5 मिनट 7 मिनटमा खारिसक्ने भन्ने कुरा आएको छ। यो वास्तवमा कोही कोही मान्छे सुपर नेचुरल पावर भएको, फोटो कपी जस्तै दिमाग भएको, यस्तो फोटोजेनिक क्षमता भएका मान्छेहरू हुन सक्छन् भन्ने कुरा छ। खैर यो विषयमा धेरै गनगन खनगन नगरौँ। प्रतिभा छ भने डेमो देखाउनु पर्यो। कहिले देखाउने हो? चिठी आएन भने जस्तै फोन आएन भनेर म कोरिरहेको छु भाग्यजीलाई। मैले भन्दाखेरि होइन मैले त्यो गर्न सक्दिनँ, उहाँलाई लिएर आउन सक्दिनँ भन्नुभएको छ अस्ति मैले फोन गर्दाखेरि। र साथीहरू, म यति कुरा तपाईँहरूलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि यो अहिले जो सवाल चलिरहेको छ, मैले तपाईँलाई यो कुरा भन्छु कि अब केही समयपछि हामी फेरि यो इनफ इज इनफ भन्ने एउटा आन्दोलनको विषयमा केही चर्चा गर्दैछौँ। बाबुरामजी केही कुरा त्यो भनिदिनु होला विजय बाबुको विषयमा पनि। यस्तो विजय बाबुको के हो भने, अब उहाँले विजय बाबु साईले चाहिँ के हो भने वास्तविक उहाँको चाहिँ क्षमता छ भने क्षमता प्रदर्शन गर्ने हामीले ठाउँहरू दिनुपर्छ, स्पेस दिनुपर्छ, नेपाल सरकारले सहयोग गर्नुपर्छ र हामी सबै पुण्यश्वर लगायत सम्पूर्णले चाहिँ उहाँको चाहिँ क्षमताले कदर गर्नुपर्छ। तर कुनै पनि खालको झुटको खेती गरेर त हुँदैन होइन, झुटको खेती गर्नु पनि मिल्दैन र नेपाली जनताले ढाट्नु पनि हुँदैन भन्ने कुरा हो। र मैले विजय साईको बारेमा क्रिटिसाइज त्यो आलोचना गर्नुभन्दा पनि उहाँको चाहिँ क्षमताले म सम्मान गर्छु र त्यो क्षमता चाहिँ नेपाली जनताले चाहिँ प्रुभ गर्न सकोस् र नेपाली जनताले प्रमाणित गर्न सकोस्, त्यो चाहिँ यथावत रहोस् कि जस्तै हिमाल यो सगरमाथा अटल भएको जस्तो गरी उहाँको चाहिँ कति क्षमताहरू चाहिँ त्यो अटल रहिरहोस्, ताकि यो चाहिँ अब खालको चाहिँ यो चाहिँ यो क्षणिक हुने खालको केही खालको चाहिँ लोकप्रियता कमाउन लागि त्यो खालको नहोस्। नेपालमा कतिपय घटनाहरू त्यो किसिम घटेका छन्, जस्तो रवि लामिछानेले चाहिँ यो आँखामा पट्टी बनाए के बाँधेर चाहिँ नै मैले बुझेको कुराहरू त्यो खालको पनि घटनाहरू कति छन् होइन, त्यो खालको चाहिँ जे देखाए पनि त्यहाँ भन्ने खालको चाहिँ त्यो खालको छन्, त्यो मैले बुझिरहेको कुराहरू। तर मैले खालको चाहिँ त्यो खालको चाहिँ विषयवस्तु चाहिँ न विजयजीमै छ कि भन्ने खालको हामीले लागेको भ्रमर हो, त्यो भ्रमर नगरोस्। वास्तवमा हामीले विजय बाबु जस्तो पाउन गौरव कुरो हो, यो देशले चाहिँ गौरव गर्नुपर्छ। हामी तपाईँहरूले सम्पूर्ण रूपले सम्मान पनि गर्नुपर्छ उहाँलाई। यसलाई चाहिँ उहाँको जुन अहिले भ्रममा परेको छ त्यो भ्रमलाई चाहिँ एउटा चाहिँ यथार्थमा परिणत गर्न सकोस् र वास्तवमा विजय साई चाहिँ उहाँले चाहिँ जति पनि कुराहरू गर्नुभएको छ, जुन डेमोहरू देखेको त्यो चाहिँ प्रमाणित गर्न सकोस् र त्यो खालको सफलता पनि मिलोस् भन्ने म कामना गर्दछु। र यो खालको चाहिँ जुन अन्य यो बजारमा हल्ला फिजाएको जस्तो खालको चाहिँ त्यो खालको नहोस् र यथार्थमा पनि खालको त्यो खालको भयो भने पक्कै पनि यो नेपालको शान र गौरवको विषयवस्तु छ। उहाँलाई हामीले हृदयदेखि नै चाहिँ सेल्युट गर्न चाहन्छु भन्दै बाँकी कुरा चाहिँ म हाम्रो पुण्यश्वरले म जोड्न चाहन्छु। हजुर धन्यवाद बाबुरामजी, तपाईँले धेरै कुराहरू गर्नुभएको छ। अब म केही संक्षिप्तमा अब हामी फेसबुक लाइभको अन्त्यतिर आएका छौँ। म साथीहरूलाई भन्न चाहन्छु कि अब यो इनफ इज इनफ अहिले चर्चामा रहेको टक अफ द टाउन विषयवस्तुको रूपमा इनफ इज इनफ भनेर अहिले आइरहेको छ। के हो त यो इनफ इज इनफ? यसको उद्देश्य के हो? यो कहाँबाट सञ्चालित छ? यसको सञ्चालनकर्ता, पर्दाभित्रको सञ्चालनकर्ता को हुन्, देखिने को हुन्, अदृश्य को हुन् भन्ने विषयमा यहाँहरूलाई अलिकति म जानकारी दिन चाहन्छु। यो अहिले इनफ इज इनफको नाममा आज बालटार घेर्न जान्छौँ भनेका छन् यी मानिसहरू भनेको त्यहाँ निर्दोष अनुहारहरू डेफिनेटली छन्। अराजनीतिक भावुक मान्छेहरू, युवा युवतीहरू, सहरी बाबु नानीहरू जो आफ्नो पिता माता आफ्नो आफन्तलाई चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने खालका ती खालका सहरी बाबुहरू, बुद्धि बङ्गारा नपलाएका, ओठ निचर्दा दुध आउला जस्ता निर्दोष किसिमका, राजनीति नबुझ्ने, भावनामा बहकिने टिनएजर, यस्ता खालका युवा युवतीहरू प्रशस्त त्यहाँ देखिन्छन्। र उनीहरू धनी बाउका, धनी पिता माताका सन्तान हुन्। प्राय हातमा ठेला उठेका छैनन्। कहिले पनि उनीहरूले दुःख जिलो गर्नु परेन, कहिले पनि ढोडको छड्केले उनीहरूको खुट्टो काटेन, कहिल्यै उनीहरूले तर पसिना बगाएर श्रम गर्नु परेन। त्यो वर्ग, जो वर्ग चाहिँ सुखसहलमा हुर्कियो, प्राय सिसाको महलमा हुर्किएको वर्ग त्यहाँ आएको छ। हुँदा खाने
र हुने खाने दुईवटा वर्ग हुन्छ। उहाँहरू चाहिँ हुने खाने वर्गकै प्रतिनिधिको रूपमा प्राय त्यहाँ आउनुभएको छ। अब कसैले ऐसेलुको झ्याङमा पिङ खेल्न जाउँ भनिदियो भने ओहो जाउँ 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 भनेर गुटुटु कुद्ने यो खालको प्रवृत्ति त्यहाँ देखिन्छ। र त्यो ऐसेलुको झ्याङमा पिङ खेल्न सकिँदैन है भन्ने चेतना उहाँहरूलाई छैन, किनभने उहाँहरूले ऐसेलुको भोटै देख्नु भएको छैन। अलिकति मैले प्रतीकात्मक रूपमा कुरा गरेँ। ती युवा युवतीको निर्दोष भावनालाई म सम्मान गर्छु, नमन गर्छु र म एउटा फोन उठाउन चाहन्छु। हेलो हेलो मनोजजी नमस्कार। एकदम ठिक छ, म यहाँ फेसबुक लाइभमा छु होइन। म एकछिन पछि गर्छु। त्यो इनफ इज इनफ भन्ने विषयमा अलिकति आज हाम्रो अन्तर्क्रिया हुनुपर्छ है। कहिले आउने तपाईँ चितवनबाट? हजुर हजुर। म तपाईँलाई यो लाइभ सिद्धिसकेपछि अनि कन्ट्याक्ट गर्छु है, तपाईँलाई शुभयात्रा भन्छु। ओके ल ल। हजुर हजुर, यो फोन नगरिदिनु होला कृपया। यो लाइभ आइरहेको बेला त्यसै त्यसै फोन बढी आउँछ। र म के भन्न चाहन्छु भने यो इनफ इज इनफ भन्ने आन्दोलनले पहिला के उठाएको थियो भने सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाब चाहियो। यिनीहरू जब बालुवाटार घेर्न गएका थिए, उहाँहरू जानुभएको थियो, त्यतिखेर उनीहरूले गगन थापाले संसदमा जे प्रश्न उठाउँछन् त्यो प्रश्नको जवाब चाहियो भनिसकेपछि उनीहरू गगनबाट पनि परिचालित छन् भन्ने कुरा स्पष्ट हुन्छ कि हुँदैन? अकुपाइड बालुवाटार भनेर उहिले एउटा आइएनजिओहरूले आन्दोलन गरेको थियो, त्यसैको दोस्रो रूप यो हो भनेपछि उहाँहरूलाई गगन थापाले पर्दाभित्रबाट सञ्चालन गर्नुहुन्छ। गगन थापाको मैले भनिरहनु पर्दैन। अब उहाँको अहिले पनि 14 करोडको हिसाब किताब बाख्राहरू म्याम्या मुमु गरेर हिसाब किताब मागिरहेका छन्। गगनजी हाम्रो दाना खोइ, हाम्रो हिसाब किताब खोइ भनिरहेका छन्। नक्कली किसान भनेर प्याक्टबाट उहाँले 14 करोड रुपियाँ अनुदान लिनुभएको, त्यसको कुनै हिसाब किताब दिनुभएको छैन। अनि उहाँ नै सरकारसँग हिसाब किताब माग्नुहुन्छ भने यो त कागले आफ्नै नाम काडे जस्तो भएन र? मलाई एउटा सम्झना आउँछ, ओपन भ्यान्स अफ दि ल्याटिन अमेरिका 5th सेन्चुरी अफ दि पाइलेज अफ कन्टिनेन्टको लेखक एदुर्दो गुलानीले भन्नुभएको छ, जसको अनुहार कम्पोजिट छ, जो डबल स्ट्यान्डर्डमा बाँचेको छ, त्यो मान्छे सबैभन्दा खतरनाक हुन्छ। निधाएर ब्युजिएर पनि निधाएको अभिनय गर्नेहरू सबैभन्दा खतरनाक हुन्छन् भन्ने कुरामा कुनै दुविधा छैन। म गगन थापालाई भन्न चाहन्छु, तपाईँसँग ओपन च्यालेन्ज म गर्छु, आउनुहोस्, कहाँ बस्ने हो, लाइभ गरौँ। एक कुराहरू तपाईँसँग म गर्न चाहन्छु, जुनसुकै विषयमा डिबेट गर्न चाहन्छु र त्यो डिबेटबाट तपाईँ भाग्न पाउनुहुन्न। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा पनि हामी डिबेट गर्छौँ। तपाईँको पनि शैक्षिक योग्यता मलाई थाहा छ, मेरो पनि तपाईँलाई थाहा छ। म एउटा पिएचडी स्कलर हुँ, मभन्दा धेरै ट्यालेन्टेड मान्छे हुनुहुन्छ, तर तपाईँ एउटा ब्याचलर योग्यताको मान्छे हो र म तपाईँसँग कुन विषयमा डिबेट गर्नुपर्छ? इन्टरनेसनल पोलिटिक्सको विषयमा गर्नुपर्छ, फरेन पोलिसीको विषयमा गर्नुपर्छ कि डोमेस्टिक पोलिटिक्सको विषयमा गर्नुपर्छ कि? आउनुहोस्, जुनसुकै विषयमा आई टु आई कन्ट्याक्ट गरेर आँखामा आँखा जुदाएर हरेक विषयमा तपाईँसँग डिबेट गर्न तयार छु। तर गगन थापाको धुपौरे बनेर, उनीहरूको हुक्के चिलिमे बनेर, चमरे बनेर फोन आएर डिस्टर्ब भयो। हजुर हजुर, म लाइभमा छु। धेरै फोन नउठिसकेपछि गर्नु हुँदैन के, म लाइभमा छु भन्ने बुझ्नु पर्यो नि तपाईँले। ल है ल, धन्यवाद। ओके, एकछिन पछि साथीले गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दाखेरि 16 करोड रुपियाँ उहाँले रफादफा गरेको र त्यो हिसाब किताब गोलमाल गरेको भन्ने कुरा पनि आइरहेको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा कसैलाई आरोपित गर्नु छैन। जनताले सोधेको प्रश्नको जवाब उहाँले एक एक गरी दिनु जरुरी छ। र सन् 2009मा 9 देखि उहाँ अमेरिकी एम्बेसीको की कन्ट्याक्ट पर्सन हुनुहुन्छ भनेर जुलियन असान्जले एउटा रिपोर्ट प्रकाशन गर्नुभएको थियो। विकिलिक्सको संस्थापक जुलियन असान्ज, जसले संसारमा सबै खाले अब सिआइएसँग कनेक्टेड कुराहरूको रिपोर्टको खुलासा गर्नुभएको थियो, भण्डाफोर भन्न सकिन्छ त्यसलाई, सनसनीपूर्ण पर्दाफास गर्नुभएको थियो। त्यसमा नेपालको गगन थापाजी पनि जोडिनुहुन्छ। गगन थापाको बारेमा अमेरिकन एम्बेसीको, अमेरिकी राजदूतावासको की कन्ट्याक्ट पर्सन भनिएको छ। यसको मतलब फरेन पोलिसी बुझ्ने, डिप्लोमेसी बुझ्नेहरूले प्रश्न लेखे, बोले कि अमेरिकी एजेन्टको रूपमा गगन थापा 2008-9 देखि काम गरिरहनु भएको छ र तिनै गगन थापा जसले एमसिसीको खुल्लेआम समर्थन गरेका छन्, हजारौं हेक्टर जमिन मिचिँदा बोलेका छैनन्,
भारतीय विदेशी बुहारीहरूलाई अङ्गीकृतहरूलाई नागरिकता दिनुपर्छ भनेर लडीबुडी गरिरहेका छन्। हिजो नाकाबन्दी लाग्दा पनि त्यसको अप्रत्यक्ष समर्थन गर्ने गगन थापाजी, तपाईँ कुन हैसियतका साथ सरकारसँग जवाफ माग्नुहुन्छ? यो सरकार, यो देशभक्त नेकपा जसले महान नक्सा जारी गरेको छ, तपाईलाई थाहा छ नागरिकतामा राष्ट्रवादी अडान लिएर देशको फिजीकरण सिक्किमीकरण हुनबाट जोगाएर राष्ट्रवादी काम गरेको देशभक्त समाजवादी यो नेपाल कम्युनिस्ट पार्टीको बालको खाल उतार्नको निम्ति तपाईले कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईले हिसाब किताब मागिरहनु भएको छ, तपाईँ असान्दर्भिक कुरा गर्नुहुन्छ, तपाईँ बेमौसमी बाजा बजाइरहनु भएको छ र तपाईँकै भन भाइ यो म देउसी भनेर तपाईँकै बोली मिलाएर केही निर्दोष युवा युवतीहरूलाई पर्दाभित्रबाट इन्डो वेस्टले सिआइए र रका मानिसहरूले सञ्चालन गरिरहेको छ। ती उहाँहरूकै हातमा नाच्ने ती निर्दोष भाइ बहिनीहरूलाई म एकदमै दोष दिन चाहन्न। उहाँको कुनै दोष छैन, उहाँहरूले बुझ्नु भएको छैन हामीलाई कसले सञ्चालन गरेको छ, हाम्रो नाकमा कसले नथी लगाएर खिचिरहेको छ भनेर अहिले उहाँहरूले बुझ्नु भएको छैन। तर सडकमा बुरुक बुरुक उफ्रेर जुरुक जुरुक उचालिएर मात्रै काम छैन। म प्रमाण र तथ्यसहित यी मानिसहरू यो आन्दोलनको विषयमा केही कुरा गर्छु। तपाईहरूले स्पष्ट रूपमा सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाब चाहियो भनेर तपाईहरूले त्यतिखेर त्यो प्ले कार्ड बोकेर बालुवाटार अगाडि पुगेको अडियो भिजुअल बकैदा छ। 1-2 महिना अगाडिको सिनहरू हामीले बिर्सिएका छैनौँ र आज पनि तपाईँहरू त्यो अकुपाइड बालुवाटार भनेर त्यतिखेर कनकमणि दीक्षित लगायतका एनजिओ कर्मीहरू विदेशी सीता खाएर गीता गाउनेहरूको एउटा लर्को बालुवाटार अगाडि पुगेको थियो। त्यसैको दोस्रो संस्करण हो, रविन्द्र मिश्रहरू पुगेका थिए, त्यसैको दोस्रो संस्करण हो भन्ने हामीलाई लाग्छ। र तपाईँहरूलाई अचम्म लाग्ला, यो देशलाई अस्थिर बनाउन चाहने, यो देशलाई द्वन्द्वको भड्खारोमा लगेर 1990 को दशकमा त्यो फ्यान चलाइदिनु न गर्मी हो। 1990 को दशकमा रुवान्डालाई जसरी तबाह गरिएको थियो, हुटु र तुट्सीको बीचमा एकदमै ठुलो द्वन्द्व मचाइएको थियो, त्यसै गरी नेपालमा द्वन्द्वको फ्याक्ट्री खोल्न चाहनेहरूले पनि या वितण्डा मचाउने यस खालको आन्दोलन सृजना गरेका छन्। द्वन्द्वका उद्योगीहरू यहाँ सक्रिय भएको कुरा हामीलाई सूचना छ। हामी प्रमाणसहित बोल्छौँ, तथ्यहीन कुरा बोल्न चाहँदैनौँ। हामी सत्य तथ्य उजागर गर्छौँ, फ्याक्ट फाइन्डिङ गर्छौँ। यो कुरामा कसैले सन्देह लिनु पर्दैन। अब जहाँसम्म म तपाईँलाई भन्दैछु, यो आन्दोलन चाहिँ काङ्ग्रेस, राजावादी, अस्थिरतावादी, रुवान्डावादी र समस्त एक हिसाबले भन्दा देशभक्त समाजवादी विरुद्ध परिलक्षित यो आन्दोलन हो र त्यसमा प्रयोग भएका निर्दोष युवाहरू उहाँहरूलाई म भन्न चाहन्छु, नबहकिनुहोस्, भ्रममा नपर्नुहोस्, आजै चिन्नुहोस् तपाईँहरूलाई कसले सञ्चालन गर्दैछ पर्दाभित्रबाट। तपाईँहरूले ती पात्र नभेटेको हुनसक्छ। म अनसन के अरे अब सत्याग्रहमा बस्ने साथीहरूलाई पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू निर्दोष हुनुहुन्छ भने, अब तपाईँहरू पनि कहीँ न कहीँ परिचालित हुनुहुन्छ भने छुट्टै कुरो, तपाईँ स्पोन्टेनियस सत्याग्रह गरिरहनु भएको छ भने त्यो रफू चक्करबाट मुक्त हुनुहोस्। तपाईँलाई पर्दाभित्रबाट, रेशमी पर्दाभित्रबाट सञ्चालन गर्ने मान्छेहरू भनेको इन्डो अमेरिकन कन्स्पिरेसीको डिजाइन गर्ने मान्छेहरू हुन्। म पात्र, व्यक्तित्व र सबै कुराहरू चर्चा गर्दै आउनेछु। अब याद गर्नुहोला, यो आन्दोलनलाई हाइलाइट कसले गरिरहेको छ? रविन्द्र मिश्रले। अनि विवेकशील पार्टीले, साझा पार्टीले यो आन्दोलनलाई एकदमै ग्लोरिफाइड गरिरहेको छ भने बुझ्नुहोस्। रविन्द्र मिश्र भनेको त्यही व्यक्ति हो जसले नेपाललाई भारतीय छातामुनि लाग्दा राम्रो हुन्छ भनेर बीबीसीमा अन्तर्क्रिया गरेका थिए र उनी कम्प्लिटली पश्चिमा ग्रान्ड डिजाइनबाट, युरोपियन अमेरिकन ग्रान्ड डिजाइनबाट सञ्चालित मान्छे हुन् भन्ने हामीलाई लाग्छ। युरो, भारु, डलरमा आत्मबेचेका मान्छेहरूले यो आन्दोलनलाई आफ्नो पकडमा लिएर चलाउँदैछन्, सञ्चालन गर्दैछन् र तपाईँहरू उनीहरूकै डम्फुको तालमा छम मारुनी ननाच्नु होला, कृपया ब्रेक डान्स नगर्नु होला। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको आन्दोलनको उद्देश्य असान्दर्भिक भएर नजाओस्, नभड्कियोस्, गलत तत्त्वले तपाईँलाई प्रयोग नगरोस्, हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। र जहाँसम्म म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईका कार्यकर्ताहरू, म नामै दिन सक्छु, नगर्नु, डाक्टर बाबुराम भट्टराईका कार्यकर्ताहरू पनि यो आन्दोलनमा संलग्न भएका छन्। कोरोना पीडित संयुक्त सङ्घर्ष समिति भनेर राजावादी, डाक्टर बाबुराम भट्टराई, गगन थापा, रविन्द्र मिश्र अनि विवेकशील पार्टीका ती थापा र कुन्निके पाण्डेहरू र यो दर्शनाहरू सबै एक ठाउँमा आएका छन्। कम्प्लिटली राजावादीहरू, गणतन्त्र विरोधी
अनुहारहरू समथिङ देउजाहरू त्यहाँ पुगेका छन्, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन भनेको गणतन्त्र विरोधी पनि हो, अस्थिरतावादी रुवान्डावादीहरूले चलाएको आन्दोलन पनि हो एक हिसाबले। र यो डाक्टर बाबुराम भट्टराई जस्तो भारतीय शक्ति केन्द्रसँग आन्द्रा जोडिएको मान्छेले पनि यसलाई सञ्चालन गरिरहेको छ भन्ने कुरा बुझ्न ढिलाइ गऱ्यौँ भने हामी निकै पछुताउनेछौँ। अब म केही तथ्य प्रमाण तपाईँहरूलाई दिँदैछु। युएस एम्बेसी युथ काउन्सिल नेपालमा कुनै न कुनै रूपमा इनफ इज इनफ भन्ने त्यो फेसबुक अकाउन्टहरू, त्यसको एडमिनहरू प्राय त्यो कनेक्टेड छ। सुरुमा महिलाहरूको फोटो राखेर फेसबुक रिक्वेस्ट स्यास्यास्ती आउँथ्यो, मलाई पनि आएको थियो, मैले क्यान्सल गरिदिएँ। र त्यसमा कनेक्टेड मान्छेहरू कुनै न कुनै रूपमा युएस एम्बेसीसँग, अमेरिकी राजदूतावाससँग, गगन थापासँग, रविन्द्र मिश्रसँग, डाक्टर बाबुराम भट्टराईसँग आन्द्रा जोडिएका छन् भन्ने कुरो पनि स्पष्ट भएको छ। अनि त्यसपछि उता गगन थापाहरू हिसाब खोज्ने, यता उहाँहरू पनि गगनकै बोली बिलाउने र ती निर्दोष कतिपय देशलाई पनि माया गर्ने सहरी बाबु नानीहरू प्रयोग भएका छन्, दुरुपयोग भएका छन्। उहाँहरू यो माया जालबाट, माकुरी जालबाट, भ्रम जालबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो कुरा हो। अब नेपालमा तपाईँलाई थाहा छ यो उद्देश्य अर्कै लिने इन्डियन अमेरिकन कन्स्पिरेसी अर्थात् षड्यन्त्र भरमार चलिरहेको छ, यो कुरा तपाईँलाई थाहा छ। र एमसिसी विरुद्ध उहाँहरूले कहिले पनि आवाज उठाउनुहुन्न, मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा उहाँहरूले कहिले पनि बोल्नुहुन्न। अनि महँगा महँगा ब्यानर किन्ने पैसा उहाँहरूलाई कहाँबाट आयो, यो आन्दोलन गर्ने खर्च कहाँबाट आयो, त्यो कुरा पनि उहाँहरूले जवाब दिनु जरुरी छ। उहाँहरू हजारौँ हेक्टर जमिन मिचिँदा कहिले पनि बोल्नुहुन्न त्यो आन्दोलनकर्ताहरू। तपाईँलाई थाहा छ राष्ट्रियताको विषयमा चुइक्क बोल्नुहुन्न। राम नेपालमा जन्मिएका हुन् भन्ने एउटा राम्रो राष्ट्रवादी डिबेट सुरु हुँदा उहाँहरू कुन सातपत्रे दुलोमा लुक्नु भएको थियो। अनि त्यो अफिसियल फेसबुक पेजमा प्राय फेस थिएन पहिला, अहिले चाहिँ पहिला केटीको तस्बिर राख्ने, पछि केटाको तस्बिर राखेर त्यो एकदमै बढी हजार मान्छेलाई फेसबुक रिक्वेस्ट पठाइएको छ। र यो म एकदमै तथ्य र प्रमाणसहित पछि आउनेछु। र म यति भन्छु कि यो आइएनजिओबाट सञ्चालित भएको, आइएनजिओबाट सञ्चालित भएको डलर, युरो र भारूको परियोजनामा चलेको यो एक हिसाबले भन्नुपर्दा गगन थापा, सुरेन्द्र भण्डारी, रविन्द्र मिश्र, बाबुराम भट्टराई लगायतको जोइन्ट भेन्चर कम्पनी हो यो इनफ इज इनफ भनेको। यहाँ कम्प्लिटली गणतन्त्रलाई समाप्त पार्छु भनेर क्रिया कसम खाने संदिग्ध देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूबाट सञ्चालित मानिसहरू पनि छन्। सुरेन्द्र भण्डारीजीको विषयमा मैले भन्नु पर्दैन, उहाँ क्रिस्चियन मिसनरी एउटा यो तपाईँलाई थाहा छ। अब त्यसमा उहाँ संलग्न हुनुहुन्छ, त्यसको कन्ट्री कन्सल्ट्यान्ट हुनुहुन्छ। उहाँको विषयमा मैले सिके राउतको वकालत पनि उहाँले गर्नुभएको थियो। अनि उहाँको विषयमा अरू धेरै कुरा नभनौँ, एसिया फाउन्डेसन भन्ने एउटा सिआइएसँग जोडिएको संस्थासँग पनि उहाँ कनेक्टेड हुनुहुन्छ र सबैभन्दा ठुलो क्रिस्चियन मिसनरीको पनि उहाँ कन्ट्री कन्सल्ट्यान्ट हो। यो कुरा मैले धेरै फेसबुक, धेरै युट्युबरमा भनिरहेको छु। र अर्को कुरा के भने सत्य बोलिरहँदा कतिलाई नपच्न सक्छ, सत्य तितो हुन्छ। डाक्टर बाबुराम भट्टराईको विषयमा मैले केही कुरा भनिरहनु पर्दैन, गगन थापाको विषयमा मैले तपाईँलाई भनिरहेको छु। र अब त्यसपछि यो आन्दोलन प्राय यो एउटा एनजिओ नै हो, एनजिओले गरेको यो कुनै आन्दोलन भन्दा पनि यो नियोजित रूपमा परिचालित भएर भेस्टेड इन्ट्रेस्टका साथ देशभक्त समाजवादीहरूलाई कमजोर बनाउने, नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर बनाउने जतिखेर महान नक्सा जारी गरिएको छ, म तपाईँलाई भन्न चाहन्छु महान नक्साको निशाना छाप पास गरेकै दिन इनफ इज इनफका अभियन्ताहरू, आन्दोलनकर्ताहरूले घुमौरो रूपमा त्यसको विरोध गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। ल भन्नुहोस्, जुन दिन नेपालको महान नक्सा सहित कालापानी लिपियाद्वारा लिपु लेख समेटिएको 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरिएको थियो, त्यो दिन यो इनफ इज इनफ भन्नेले सरकारको विरोधमा त्यति महान काम गरेकोमा त विरोधीले पनि प्रशंसा गर्छन्। तर उहाँहरू विरोधमा आउनुभएको छ, यसको मतलब बुझ्नु होला कि उहाँहरू भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको दाना पानीद्वारा प्रेरित भएको कुनै न कुनै शक्ति केन्द्रबाट गाइडेड भएको व्यक्ति हुनुहुन्छ। भलै त्यसमा आउने कार्यकर्ताहरू निर्दोष अनुहारहरू, राजनीति नबुझ्ने भावुक अराजनीतिक मान्छेहरूको विषयमा हाम्रो सिम्पेथी छ। उहाँहरूलाई बुझ्नु भएको छैन। उहाँहरू बुझेपछि भ्रमजालबाट मुक्त भएर यो युगको अभिमन्यु बन्दिन, म अब चक्रव्यूह मुक्त हुन्छु भनेर उहाँहरू त्यसबाट निस्किनु हुनेछ भन्ने मलाई आशा भरोसा विश्वास छ। जो मान्छे सुनियोजित रूपमा परिचालित छन्, निधाएर पनि बिउजिएर पनि निधाएको अभिनय गरिरहेका छन्, ती खतरनाक छन्। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि
अब हेर्नु होला उनीहरूको जस्तो यो इनफ इज इनफ भन्ने पेजमा प्राय स्टाटस नेपालीमा छैन, अङ्ग्रेजीमा छ। र इनफ इज इनफ भन्ने युरोप अमेरिकामा पनि काफी हदसम्म चलेको र त्यसैको भातृ संस्थाको रूपमा यहाँ स्थापित गरिएको यो संस्था हो। अब अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, यो आन्दोलनकर्ताहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको कहिले पनि विरोध गरेका छैनन्। अनि अर्को कुरा म तपाईँलाई भन्छु, कसैले लिप सर्भिस ओठे भक्ति स्वरूप विरोध गरे पनि सक्रिय विरोध गरेर त्यसलाई डिसमिस गर्ने अथवा मिलेनियम च्यालेन्ज कर्पोरेसनका घातक बुँदाहरू हटाएर त्यसलाई दारा नङ्ग्रा नभएको सर्कसको बाघ तुल्याउने यो ढङ्गको जुन हाम्रो प्रयत्न छ र मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीको घातक बुँदा नहटेसम्म एमसिसी टेबल हुनु हुँदैन भनेर कठोर ढङ्गले हामीले सङ्कल्प गरेका छौँ र देशभक्त समाजवादी नेकपाले त्यो गर्नेछ, म आशा भरोसा विश्वास दिलाउँछु। र त्यसमा चुइक्क नबोल्ने, त्यसको बारेमा केही नभन्ने यो मानिसहरूको एउटा जमात अहिले गएको छ जसले राष्ट्रियताको कुरो कहिले पनि गरेको छैन। यो महान नक्सा जारी गर्नुपर्छ भन्ने कुरोमा समर्थन गरेको छैन। नक्सा जारी गरेकोमा उनीहरूलाई एकदमै पसिना आएको छ, एकदम असिन पसिन भएका छन्। त्यति मात्र होइन, हजारौँ हेक्टर जमिन मिचिएको छ भारतबाट अथवा सीमा मिचिएको छ भन्ने कुरामा कहिल्यै उनीहरूलाई सरकार भएन, टाउको दुखेन, देशमा भएको विस्तारवादी साम्राज्यवादी हस्तक्षेपको विषयमा उनीहरू बोल्दैनन्। र यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने भारतीय दूतावास, अमेरिकी दूतावास, त्यसपछि सिआइए र रबाट सञ्चालित भएका मानिसहरूले पर्दाभित्रबाट सञ्चालन गरेको यो आन्दोलनको नाम हो इनफ इज इनफ। यसका कार्यकर्ताहरू निर्दोष होलान्। सडकमा सुत्नेहरूको विषयमा हामीलाई केही भन्नु छैन, माइक लिएर कुर्दनेहरूको विषयमा पनि पछि समीक्षा गरौँला। तर यो आन्दोलनको वास्तविक सञ्चालक फेसबुक स्ट्याटसहरू हेर्नु त, राजावादीहरू जो गणतन्त्रका कट्टर दुश्मन छन्, जो प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गर्न एकदमै अरिङ्गाल जस्तो जाइरहेका छन् तिनीहरू, अनि रुवान्डावादीहरू जसले नेपाललाई द्वन्द्वको मैदान बनाउन चाहन्छन्, लडाइँ भिडाइँ मचाउन चाहन्छन् तिनीहरू, अनि त्यसपछि अर्को वर्ग छ यहाँ जो चाहिँ डलर युरो भारूमा आत्मा बेचिसकेको छ, त्यो आइएनजिओवादीहरू। र यो सबैको जोइन्ट भेन्चर हो, यो सबैको एउटा जोइन्ट प्रोजेक्ट हो यो। र जो देशभक्त समाजवादीहरूको कट्टर विरोधी छ, जसले देशभक्त समाजवादी नेकपालाई समाप्त पार्नुपर्छ भनेर क्रिया कसम खाएको छ, तिनै मान्छेहरू अहिले यो अभियानमा जोडिएका छन्। र म यही कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने तपाईँहरूले रविन्द्र मिश्र, विवेकशील पार्टीका मानिसहरू, साझा पार्टीका मानिसहरू, अनि गगन थापा, सुरेन्द्र भण्डारी, रविन्द्र मिश्र, डाक्टर बाबुराम भट्टराई, मैले भनिहालेँ बाबुराम भट्टराईको कार्यकर्ताहरू, बकाइदा उनका पार्टीका अहिले जनता समाजवादीका कार्यकर्ताहरू म नामै दिन सक्छु, ती कार्यकर्ताहरू अहिले यो आन्दोलनमा सरिक भएका छन्। यसको मतलब बुझ्नु होला, यो आन्दोलनमा डाक्टर बाबुराम भट्टराई पनि छन्, अमेरिकन एजेन्टहरू पनि छन्, भारतीय एजेन्टहरू पनि छन्, यो देशलाई अस्थिर बनाउन खोज्नेहरू पनि छन्, यो देशको झन्डा जलाउनेहरू पनि छन्, विदेशी सीता खाएर नेपाल विरुद्ध गीता गाउनेहरू पनि छन्, र उनीहरूकै लैलैमा लागेर यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्न हिँडेका समस्त नेपाली जनताको अपमान गर्ने नारा एउटा दिने। अब यिनीहरूलाई हिसाब किताब चाहियो, हिसाब किताब त अख्तियारलाई दिनुपर्छ। एक एक पैसा पाईको हिसाब किताब महालेखा परीक्षक कार्यालय र अख्तियारलाई दिनुपर्छ, दिन्छ, इन टाइम दिन्छ। अब सडकमा बुरुक उफ्रेर जुरुक जुरुक कराएर जो पाए त्यसलाई हिसाब किताब बुझाउने, अनि फलाना तिलाना ढिस्कानाको सम्पत्ति विवरण हामीलाई चाहियो। डाक्टर बाबुराम भट्टराईदेखि रविन्द्र मिश्रसम्मको सम्पत्ति विवरण तपाईँहरूले खोज्नु भएको छ, गगन थापाको सम्पत्ति विवरण तपाईँले खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सुनियोजित रूपमा परिचालित व्यक्ति हो, सबैको सम्पत्ति विवरण खोजौँ न ल। सबले 46 सालपछि होइन, पञ्चायत कालदेखि अझ राणा कालदेखि सत्तामा बसेको, शक्तिमा बसेका हर कोही व्यक्तिले आफ्नो सम्पत्ति विवरण प्रस्तुत गरौँ भनौँ त, यो हिम्मत छ? पञ्चायत कालमा पनि लुटेराहरू छन्, धेरै लुटेरा। तपाईँले हरिबहादुर थापाजीको किताब पढ्नुहोस् त, त्यहाँ स्पष्ट छ कसरी पञ्चायत कालमा पञ्चायती शासक, राजा महाराजा, तिनका अनुचरहरू, तिनका आसेपासेहरूले कसरी देश लुटेका छन्, राष्ट्रिय ढुकुटी दोहन गरेका छन् भन्ने स्पष्ट छ। राणा कालमा त सिङ्गो राष्ट्र लुटिएको छ। त्यहाँदेखि हिसाब किताब गरौँ, हामी तयार छौँ, कहाँ जानुपर्छ, के भन्नुपर्छ। त्यसैले म भन्न चाहन्छु, यो इनफ इज इनफ भन्ने आन्दोलन यो अपवित्र छ, यसको उद्देश्य घातक छ, र यो आन्दोलनमा प्रयोग भएका निर्दोष युवा युवतीलाई हामी आलोचना गर्न चाहँदैनौँ। उहाँहरूलाई यो भन्न चाहन्छौँ, तपाईँहरू समयमै बुझ्नुहोस्। अब अहिले बालुवाटार जाने, बितण्डा मचाउने, अनि पानीको फोहरा खाने,
अनि त्यसपछि प्रचार गर्ने अनि मिडियामा आउने हङ्गामा मचाउने यस ढङ्गको जुन पब्लिसिटी स्टन्ट छ, जुन नाटक छ, यसको कुनै अर्थ छैन। मध्यरातमा सडकमा आउने, लडीबुडी गर्ने अनि देशको बेइज्जत गर्ने, यसले कसलाई फाइदा दिन्छ तपाईँहरूले भन्नु पर्यो। र यो जुन ढङ्गको अहिले आन्दोलनको नाममा वितण्डा भइरहेको छ, जसरी असान्दर्भिक कुराहरू गरिएको छ, कोरोना व्यवस्थापन गर्नुपर्छ, हामीलाई पनि लागेको छ कोरोनाको सही व्यवस्थापन गर्नुपर्छ। कोरोनाको कहरबाट देशलाई मुक्त गर्नको निम्ति सरकारले कुनै कसर बाँकी राख्नु हुँदैन। कमजोरी भएको छ भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। यो हाम्रो प्रतिबद्धता हो। सानु तामाङजी नमस्ते। नमस्ते तपाईँले नमस्ते पुण्यजी भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। ल ठिक छ, अब हामी यस विषयमा धेरै कुराहरू पछि गर्नेछौँ। र यसमा जुन ढङ्गले निर्दोष इनोसेन्ट खालको फेसहरूको मिसयुज गरिएको छ, ती अनुहारहरूको दुरुपयोग गरिएको छ र उनीहरूको अनुहार भजाएर युरो डलर भारू झारिएको छ। द्वन्द्वका खेतालाहरू, द्वन्द्वका गोठालाहरू, द्वन्द्व फ्याक्ट्री खडा गर्नेहरू, यी मानिसहरू अपवित्र मानिस हुन्। यिनको मायाजाल, यिनको माकुरी जाल, यिनको मिठो कुरामा, यिनको सुकर कोटेड कुरामा बहकिनु हुँदैन, स्पष्ट रूपमा जानुपर्छ। र गगन थापा, रविन्द्र मिश्र, सुरेन्द्र भण्डारी, राजावादीहरू, बाबुराम भट्टराई, यी सबै मान्छेहरू अनि विवेकशील साझा, यी पार्टीहरू, काङ्ग्रेस आदि इत्यादि जो देशको विषयमा कहिले पनि बोल्दैनन्, राष्ट्रियताको विषयमा चुइक्क बोल्दैनन्, भारत र अमेरिकाको दलाली गर्छन्, एमसीसी पास गर्नको निम्ति मरिहत्ते गरिरहेका छन्, यी मानिसहरूको इसारामा उनीहरूकै सिट्ठी फुकेको तालमा छमछमी नाच्नु हुँदैन है साथीहरू, भाइ बहिनीहरू। तपाईँहरू होसियार हुनुहोला, सजग हुनुहोला। यो इनफ इज इनफ भन्ने आन्दोलन सुनियोजित रूपमा तपाईँहरूलाई फसाउनको निम्ति प्रयोग गरिएको। सहरी बाबुहरू बहकिनु हुँदैन, धनी पिता माताका सन्तानहरू यसमा धेरै जसो संलग्न भएका छन्। सबै त्यस्ता छन् म भन्दिनँ, तर मोर देन 80-90% मान्छेहरू चाहिँ त्यो वर्गबाट आएका छन्, एलिट क्लासबाट आएका छन्, जसलाई राजनीति भनेको टाढाको हिमाल जस्तो लाग्छ। हेर्दा सुन्दरता हुन्छ हिमालमा, ओहो हिमाल जान मन लाग्छ, तर त्यो हिमाल चढ्ने साहस र हिम्मत कम मान्छेमा हुन्छ। हिमाल चढ्दा त्यो हिमालले वास्तवमा कष्ट पनि हुन्छ, त्यो बिहोर्न नचाहने। अनि म साथीको लागि सारा म आफ्नो मित्र, आफ्नो आफन्तको लागि सारा सर्वस्व लुटाउँछु भन्ने, रगत दान नगर्ने, यो खालको एउटा एकदमै खाउ पिउ मौज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादी वर्ग अहिले हुर्किरहेको छ। एलिट क्लास, न्यू एलिट क्लास, एरिस्टोक्रेटिक वर्ग सिसाको महलमा जन्मियो, सोफिस्टिकेटेड गाडीमा चढ्यो, अनि त्यसपछि महँगो होटलमा लन्च डिनर गरौ, राम्रो ठाउँमा सपिङ गरौ, युरोप अमेरिका पानी पदेरौ। त्यो टाइपका पढेलेखेका सहरी बाबुहरू इमोसनल छन् अनि उनीहरूलाई केही नयाँ आफू प्रचारमा आउने मोह पनि छ। त्यस्ता भाइ बहिनीहरू बढी यसमा लागेको देखियो। तपाईँहरू टाइममै बुझ्नुहोस् को हो रविन्द्र मिश्र, को हो गगन थापाजी, को हो सुरेन्द्र भण्डारीजी, को हो डाक्टर बाबुराम भट्टराई, र उनीहरूको कनेक्सन कहाँ छ र उनीहरूले कसरी हामीलाई फनफनी घुमाउँदैछन् भन्ने कुरा तपाईँहरूले इन टाइम बुझ्नु जरुरी छ। र म यो भन्न चाहन्छु कि अहिले हामीले यति भनिसकेपछि हामी बाँकी कुराहरू फेरि केही साथीहरूसँग अन्तर्क्रिया गरेर तपाईँहरूसँग आउनेछौँ। र यति कुरा बुझ्नु होला, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, युएस एम्बेसी युथ काउन्सिल नेपालमा इनफ इज इनफ कनेक्टेड छ, याद गर्नु होला। र भारतीय दूतावासमा पनि इनफ इज इनफका पर्दाभित्रबाट सञ्चालन गर्ने बडे बडे मान्छेहरू, बाहिर देखिँदैन त्यो अनुहार, तिनीहरू त्यहाँ कफी पिउन जान्छन्, डिनर गर्न जान्छन् र त्यहीँबाट खर्च वर्च लिन्छन्। यो कुरो म प्रमाणसहित दिन सक्छु। अनि सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाफ चाहियो। तपाईँहरूलाई गगन थापाले सोधेको प्रश्नको जवाफ चाहिने कि नेपाली जनताले सोधेको जवाफ चाहिने, यो कुरा हामीलाई स्पष्ट गर्नुहोस्। र तपाईँहरू गगनबाट परिचालित हो भन्ने कुरा छर्लङ्गै छ, स्पष्ट छ। अनि यो आन्दोलनले कहिले पनि देशको पक्षमा, जनताको पक्षमा, सिमानाको पक्षमा, राष्ट्रियताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा कुरा गर्दैन। उनीहरूको एउटै उद्देश्य के भने कसरी हुन्छ नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्ने, कसरी नेपालमा कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउने, कसरी पेलबाल जेलजाल ठेलठाल गर्ने, कसरी घेराउ गर्ने। त्यो निर्दोष युवा युवतीलाई भनेको छैन सडकमा आएर विभिन्न खालका आन्दोलनहरू गर्ने, उहाँहरूलाई त बिचरा थाहै छैन। तर यो सञ्चालन गर्ने पर्दाभित्रका खतरनाक पात्रहरू, इन्डो अमेरिकन कन्स्पिरेसी चलाउनेहरूको उद्देश्य चाहिँ त्यो छ। मैले नामै भन्ने डाक्टर बाबुराम भट्टराईका कार्यकर्ताहरू कोरोना पीडित सङ्घर्ष समितिको ब्यानरमा त्यहाँ आएका छन्, अनि राजावादीहरू आएका छन्, अनि गगन थापाका मान्छे त बकैदा छन्, किनभने त्यो सरकार हामीलाई गगन थापाले सोधेको प्रश्नको जवाफ चाहियो भन्नुभएको छ। अनि रविन्द्र मिश्र
को मान्छे त बकैदा आएकै छन्। विवेक साझा पार्टी, विवेकशील साझा पार्टी आएकै छ। यहाँहरूले देखिरहनु भएको छ विवेकशील साझा पार्टी अहिले दुईटा भएको छ, विवेकशील एउटा, साझा पार्टी रविन्द्र मिश्रजी र अर्को के पाण्डे भन्ने। उहाँहरू दुवै एकै सिक्काको पाटा हो, केही फरक छैन। त्यो एनजिओ हो एक प्रकारले। जनता कहाँ जाँदाखेरि, मत लिँदाखेरि वडा सदस्यमा जमानत जफत हुनेहरूको विषयमा हामी धेरै कुरा पनि गर्न चाहँदैनौँ। जनताबाट अस्वीकृत भएर किनारा लाइसकेका यी मान्छेहरू, कतिपय राजनीतिमा अहिले गरी नथुखरी कुडा कर्कट झार पत्कर सिद्ध भइसकेका मान्छेहरूले महँगो महँगो ब्यानर किनेर यो ढङ्गले हिँडिरहेका छन्। उनीहरूको एकदमै इङ्ग्लिस चाल ढाल छ, स्टाटसहरू अङ्ग्रेजीमा लेख्छन्। अफिसियल फेसबुक पेजमा प्राय फोटो पनि थिएन, पहिला फेस पनि थिएन, अब अहिले चाहिँ अलिअलि राख्न थालेका छन्। पहिला केटीको नाउँमा फ्रेन्ड रिक्वेस्ट आउँथ्यो यो इनफ इज इनफको, अहिले केटाको फोटो बनाइएको छ, यो पनि सुनियोजित छ। र एनजिओ आइएनजिओले केही समय अगाडि गरेको अकुपाइड बालुवाटार अर्थात् बालुवाटार कब्जा गरौँ भन्ने आन्दोलनकै दोस्रो स्वरूप हो यो। चर्चामा आउने, प्रचारमा आउने, बदनाम गर्ने, नेपालको नामलाई अन्तर्राष्ट्रिय जगतमा बदनाम गर्ने यसको उद्देश्य छ। र अर्को कुरा के भने बाबुराम भट्टराईले आफूले नै यो मण्डलामा भएको इनफ इज इनफ आन्दोलनको प्रचार गरेका थिए। जसरी अहिले रविन्द्र मिश्र, गगन थापा, सुरेन्द्र भण्डारीहरूले प्रचार गरिरहेका छन्, त्यसै गरी प्रचार गरेका थिए। र यो महत्त्वपूर्ण कुरा के छ भने जुन दिन नेपालको महान नयाँ नक्साको निशाना छाप पास भयो नि संसदबाट, हो त्यो दिन राष्ट्रले खुसियालीमा दीपावली गरेको थियो। नेकपा बाहिरका सबै देशभक्तहरूले वाह क्या बात, यो हो तरिका भनेर मुक्त कण्ठले प्रशंसा गरेका थिए। त्यतिखेर नै नयाँ नक्सा जारी भएकै दिन घुमौरो तरिकाले त्यसको विरोध गर्न, नयाँ नक्सा जारी गरेकोमा असहमति प्रकट गर्न र महान नेपालको नक्सालाई तिरस्कार गर्नको निम्ति यो जमात इनफ इज इनफ भन्ने जमात माइतीघर मण्डलामा बसेर प्रदर्शन गरिरहेको थियो। अब भन्नुहोस् तपाईँ, उहाँहरू कहाँबाट सञ्चालित हुनुहुन्छ? उहाँहरूको उद्देश्य के हो? उहाँहरूलाई कसले फन्डिङ गरिरहेको छ? यो कुरा बुझ्नेलाई इसारा काफी, थुन्सेमा बिरालो जति छोपे पनि म्याउ गरेरै छाड्छ, यो कुरा बुझ्नु होला। र यिनीहरूको सुनियोजित जुन षड्यन्त्र छ, यो षड्यन्त्रलाई हामीले चिर्नुपर्छ। र अर्को कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला, जतिखेर महान राष्ट्रवादी निर्णयका साथ नागरिकता विधेयकमा रेसिप्रोकल हुनुपर्छ भनेर जब राष्ट्रवादी तरिकाले नागरिकता विधेयक पास भएको थियो, 7 वर्ष प्रावधान राखेर, त्यतिखेर उहाँहरू विरोध प्रदर्शन गरिरहनु भएको थियो। गगन थापाले लडीबुडी गरिरहेका थिए, तपाईँलाई थाहा छ। र यस प्रकारका मानिसहरू जसले देशलाई अस्थिर बनाइरहेका छन्, द्वन्द्वको बुङ्रोमा झाकिरहेका छन्, यी मान्छेहरू जसको उद्देश्य तपाईँलाई थाहा छ। र म भन्न चाहन्छु, यी मानिसहरू जसले देशलाई अस्थिरताको रुवान्डा बनाउन चाहन्छन्, परेड ग्राउन्ड बनाउन चाहन्छन्, द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहने यी मानिसहरूबाट सावधान, होसियार, यो पनि हामी भन्न चाहन्छौँ। र जतिखेर तपाईँलाई थाहा छ, हामीले भन्यौँ कि उताबाट अब झ्याइ पार्ने बित्तिकै सिउँदोमा सिन्दुर टल्काउन साथ, गलामा मङ्गलसूत्र ढल्काउन साथ, अनि डोलीमा बस्न साथ हात हातमा नागरिकता चाहिन्छ। त्यति मात्रै होइन, विदेशी ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ र यो देशलाई समाप्त पार्नुपर्छ। यो देशको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी समाप्त पार्नुपर्छ भनेर क्रिया कसम खाने मान्छेहरू, यो देशलाई अस्थिर बनाउन चाहने, यो देशलाई फिजीकरण गर्न, सिक्किमीकरण गर्न चाहने, यो देशको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रता समाप्त पार्न चाहने मान्छेहरूले उहाँहरूलाई कतै न कतै प्रयोग गरेको इनफ इज इनफ आन्दोलन त्यहाँबाट बहकिएको। त्यहाँ कार्यकर्ता लेभलमा हाम्रो कुनै त्यस्तो शङ्का हामी गर्न चाहँदैनौँ। होलान्, कार्यकर्ता लेभलमा पनि घुसपैठिया होलान्, तर त्यसको नेतृत्व पर्दाभित्र बसेर नेतृत्व गर्ने ती रहस्यमय मानिसहरूको 3 पुस्ते जन्मकुण्डली हिसाब किताब हामीले ल्याउनुपर्छ। उनीहरूको डिएनए टेस्ट गर्नुपर्छ। उनीहरूको डिएनए टेस्ट गर्दाखेरि त्यो पर्दाभित्रका ती रहस्यमय, ती जुन ढङ्गको आन्दोलन गर्ने, इन्डो अमेरिकन, इन्डियन अमेरिकन ग्रान्ड कन्स्पिरेसी चलाउने ती मानिसहरूको यदि तपाईँले जिन परीक्षा गर्नुहुन्छ, डिएनए टेस्ट गर्नुहुन्छ भने उनीहरूको शरीरमा हिन्दुस्तानी वा अमेरिकन जिन छ भनेर तपाईँ स्पष्ट हुन सक्नुहुन्छ। युरो खाने, डलर खाने, भारू खाने, नेपाललाई अस्थिर बनाउने लोकप्रिय नाराको आडमा नेपालमा वितण्डा मचाउन चाहने अनेक रूप र रङका अनेक छदम्बेसीहरू, अनेक जालन्धरहरू, त्यो जालन्धर जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्थ्यो, अब त्यो सम्भव छैन। हामी पुण्य गौतमहरू, हामी धेरै मान्छेहरू सचेत छौँ, सक्रिय छौँ। हाम्रा सबै कुराहरू सचेततापूर्वक हामीले अध्ययन गरिरहेका छौँ। त्यसकारण यहाँ झुक्क्याउन सजिलो छैन, थाङ्गामा सुताउन सजिलो छैन। अब कसैलाई हामीले
त्यो पहिलाको जस्तो झुक्क्याउँछौँ अनि थाङ्नामा सुताउँछौँ भनेर कसैले नसोचे हुन्छ। किनभने यतिखेरको आवश्यकता भनेको देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र हामी सबै बलियो हुने नेपाल कम्युनिस्ट पार्टी जनताको पार्टी भएर कतिपय कमजोरीहरू स्वीकारेर सच्याएर एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसैले म भन्न चाहन्छु कि यो जुन इनफ इज इनफ भन्ने आन्दोलनमा प्रयोग भएका, दुरुपयोग भएका, त्यसमा गलत रूपमा प्रयोग गरिएका भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ त्यो आन्दोलनबाट मुक्त हुनुहोस्। यो लोकप्रियताको विष लड्डु नखानुहोस्। निमतुल्य औषधि तुल्य तितो भए पनि यथार्थवादी कुरा मैले गरिरहेको छु। म्याजिक रियालिजममा हिरोइजममा जानु हुँदैन। आफू प्रयोग भएको थाहा हुँदैन कहिलेकाहीँ। त्यो हिन्दी फिल्मको सिन जस्तो हुन्छ। त्यसकारण त्यो कुरामा तपाईँहरू सजग हुनु होला। र अन्त्यमा छु, नेपाल कम्युनिस्ट पार्टी फुटोस् भनेर जसले धूप हालिरहेका छन्, आराध्य देव भागिरहेका छन्, देवादिदेव महादेव गुहारिरहेका छन्, 33 कोटी देवता भागिरहेका छन्, नेपाल कम्युनिस्ट पार्टीमा फुट गराउनको निम्ति देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू कम्मर कसेर कन्दनी कसेर लागिरहेका छन्। म मार्क्सवादी भौतिकवादी भए पनि अलिकति मेटाफोरिक कुरा गर्न चाहन्छु। ती तत्त्वहरूको सपना किमार्थ पुरा हुनेवाला छैन। किनभने हामी फुटेर होइन जुटेर अगाडि बढ्छौँ, एक ढिक्का हुन्छौँ। हाम्रो पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टी यस्तो पार्टी हो जहाँ विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुन्छ, नेतृत्व पङ्क्तिको बिचमा सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूको बिचमा विचार अन्तर्क्रिया हुन्छ। हामी एक ढिक्का भएर जान्छौँ। फेरि अर्को चुनावमा पनि राष्ट्रियताको कुरा, जनतन्त्रको कुरा, जनजीविकाको कुरा लिएर जान्छौँ। अब विकास द्रुत गतिमा हुनेछ। कसैले पनि निराश हुनुपर्ने छैन। र हाम्रा पनि केही कमी कमजोरी छन् है। जस्तो त्यागको मामिलामा, तपस्याको मामिलामा, आदर्शको मामिलामा, मूल्यको मामिलामा हामी कहीँ न कहीँ चुकेका छौँ। त्यो कुरा सच्याउनुपर्छ। र नेपाल कम्युनिस्ट पार्टी भनेको यस्तो पार्टी हो जसको एउटा सफेद कपडा जस्तो हो, जसको दाग टाढाबाट देखिन्छ। त्यसकारण हामी बहुत सजग हुनुपर्छ। नेपाली काङ्ग्रेस जस्तो कालो कपडा होइन, कालो कपडामा कालो दाग देखिँदैन। र यो अब तपाईँलाई थाहा छ, औँसीको कालो रातमा कालै कुकुर आएर तपाईँको खुट्टामा ट्वाक क्याप्प टोक्यो भने के लाग्छ? यसमा सावधान हुनु बाहेक कुनै उपाय छैन। र यो नेपाल कम्युनिस्ट पार्टी भनेको कालो रातमा कुद्ने डार्क हर्स होइन। यो याद राख्नु होला। कालो घोडा होइन। कालो रातमा कालो घोडा कुदेको देखिँदैन। तर हामी त्यस्तो पनि होइन। हामी एकदम क्लिन छवि लिएर अगाडि बढ्न चाहन्छौँ। तर हामीमा पनि बाछिटा लागेको होला। सत्ताका केही विकृति विसङ्गतिले हामीलाई पनि गाँजेको होला। यसबाट मुक्त हुनुपर्छ। म भन्न चाहन्छु, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीभित्र काफी हदसम्म छलफल हुन्छ। अनि नेतृत्व पङ्क्तिको बिचमा हेर्नुहोस्, भर्खरै पार्टी एकता भएको 2 वर्ष भयो। अब स्कुलिङ अलिकति बेग्ला बेग्लै छ। विचार मन्थन हुन्छ, भावनात्मक एकता हासिल गर्नु पर्यो। एकै रातमा ओभरनाइट केही समयभित्रै त्यो हासिल हुन्छ यो जरुरी छैन। तर पनि हामी काफी हदसम्म लोकतान्त्रिक समाजवादको अभ्यास गर्दै समाजवादी दिशा पछ्याउँदै अगाडि बढेको हुनाले हामी असंलग्न परराष्ट्र नीतिको पक्षमा छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ। हामी भारततिर कोल्टिँदैनौँ, चाइनातिर ढल्किँदैनौँ। हामी न भारत परस्त न चाइना परस्त, न हामी इन्डियाको कट्टर विरोधी न चीनको कट्टर विरोधी। हामी सन्तुलित परराष्ट्र नीति, हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्ने गरी हामी अगाडि बढ्छौँ। हामी इक्वी प्रक्सिमिटीको नीतिलाई लागू गर्छौँ। हाम्रो देशलाई समृद्ध र विकसित बनाउने देशभक्त समाजवादी हौँ। शिरमा कफन बाँधिसकेका छौँ। यो देशको सुरक्षा गर्छौँ। हाम्रो इतिहास र भूगोलको रक्षा गर्नको निम्ति हामी कृत सङ्कल्पित छौँ। र यो जो अहिले इनफ इज इनफको ब्यानरमा आएको देशको एकदमै भनौँ न बर्निङ इस्यु, देशको सबैभन्दा महत्त्वपूर्ण मुद्दा, राष्ट्रियताको मुद्दामा चुइक्क नबोल्ने अझ महान नक्सा जारी हुँदा त्यसको विरुद्ध नै माइतीघर मण्डलामा आन्दोलन गर्ने डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र, गगन थापा, अनि त्यसपछि यो सुरेन्द्र भण्डारी, राजावादी, गैर गणतन्त्रवादी, रुवान्डावादी, देशलाई अस्थिर बनाउन चाहने सिक्किमवादी लेन्डुपेहरू जो जोइन्ट भेन्चर कम्पनी जस्तो बनाएर इनफ इज इनफको ब्यानरमा आइरहेका छन् र निर्दोष, भावनात्मक रूपमा पवित्र, असल इमान्दार सहरी बाबुहरू चिउराको बोट कस्तो हुन्छ भनेर सोधीखोदी गर्ने, ऐसेलुको झ्याङमा पिङ खेल्न चाहने त्यो वर्ग, त्यो एक हिसाबले भन्नुपर्दा जसले नेपाल बुझ्न अझै धेरै बाँकी छ, त्यो वर्गको दुरुपयोग गरेर तिनीहरूको सेन्टिमेन्टमा खेलेर जसरी यो आन्दोलन चलाउने दृष्टता गरिएको छ, खबरदार, सावधान। यसबाट यु हेभ टु बी भेरी केयरफुल। हुन त त्यसो त अचम्म हुँदो रहेछ। मलाई पनि टेलिफोन गरे, ल आइदिनु पर्यो भनिसकेपछि अब म त स्पष्ट थिएँ। अब म तपाईँहरूको यो वाहियात किसिमको राष्ट्रघाती लिङ्गे पिङमा मच्चिनेवाला मान्छे होइन। तपाईँहरूले कहिले सिमानाको कुरा गर्नुभयो? देश लुटिँदा त्यो विरुद्ध आवाज उठाउनुभयो? महान नक्सा जारी हुँदा त्यसको विरोध किन गर्नुभयो?
अनि त्यसपछि तपाईँहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनको घातक बुदाहरू नहटाइकन त्यसलाई संसदमा टेबल गर्नु हुँदैन भन्ने हाम्रो भोइसमा किन सोलिडारिटी व्यक्त गर्नुहुन्न? किन तपाईँहरू मिलेनियम च्यालेन्ज कर्पोरेसनको पक्षमा उभिनु भएको छ, मेएमसिसीको पक्षमा उभिनु भएको छ भनेर मैले मुखभरिको जवाफ दिएको थिएँ, त्यसको प्रश्न गरेको थियो, त्यसको जवाफ उहाँहरूबाट आएन। र अन्तिममा यति कुरा भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री, नेकपाका दिग्गज नेताहरू, हामी नेता कार्यकर्ता, मैले केही समय अगाडि पार्टी कार्यालयमा गएर धरना अनसन पनि बसेको थियौँ, धेरैले त्यहाँ धरना गर्नुभएको थियो। हामी समस्त देशभरिका विदेशमा रहेका नेपाल कम्युनिस्ट पार्टी जसले ब्यालेट बक्सबाट समाजवाद ल्याउनुपर्छ भनेर हामीले म्यान्डेट दिएका छौँ। र म यतिखेर सम्झिरहेको छु अनवर होक्जालाई, होक्जावादी प्रवृत्ति भन्छौँ नि, अल्बानियाको नेता अनवर होक्जाको बुद्धि सापट्टि गरेर कम्युनिस्ट आन्दोलन धुरीमा पुग्दैन है साथीहरू। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, अडिट थ्योरी भनेर भनिन्छ। अब इन्डोनेसियाको एउटा अडिट भन्ने नेता थिए र तिनको कन्स्पिरेसी थ्योरीलाई पनि पछ्याउनु हुँदैन। र हामीले कमसेकम चाहे त्यो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको कुरा गरौँ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको कुरा गरौँ, चाहे कम्बोडियाका अल टाइम बेस्ट एकदम विकास र समृद्धि दिएर अरूले तानाशाही भने पनि जनताको हितको निम्ति अगाडि बढिरहेका त्यहाँका प्रधानमन्त्री हुन सेनको कुरा गरौँ, चाहे टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको योगदानको कुरा गरौँ, भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो जसले देशको स्वाधीनता र सम्मानको निम्ति धेरै त्याग गर्नुभएको छ, कोरियाको किमको कुरा गरौँ, अथवा यसो पनि भनौँ कि हामी समस्त देशभक्त शासकहरूबाट सिकिरहेका छौँ। हामी सिक्छौँ र हामी अगाडि बढ्छौँ। एउटा सरकार भनेको परालको खुट्टा टेकेर उभिएको हुँदैन, तासको घर जस्तो हुँदैन। देशभक्तहरू कमजोर हुँदैनन्। देशभक्त नेकपा भनेको देब्रेतिर पत्थरको मुटु, फलामको मुटु लिएर हिँड्छ, दाहिनेतिर फुलको मुटु लिएर हिँड्छ। फुलको मुटु कमल हो, नौनी जस्तै नरम, गरिब गुरुवा अनि असहाय, रोगी, वृद्ध, अपाङ्ग, महिला, दलित, जनजाति, आदिवासी, घाँस खोसिएका, बास लुटिएका, दिनहीन दुखीहरूको पक्षमा उसको आँखाभरि आँसु आउँछ, सेवा गर्छ, उसकै लागि आफूलाई सिङ्गो जीवन समर्पित गरेको हुन्छ। हामी उर्दु जोगी फड्कार छाला, जता जाला उतै खाला टाइपको, भोक्न बकरी पिर्न सुर्ता टाइपको जोगी नभए पनि त्यस्तो हुन सकियो भने राम्रै हुन्छ। त्यो फुस्रे जोगीको कुरा गरेको होइन, त्यागी ध्यानी ज्ञानीको कुरा गरेको, राजनीतिक जोगी हुन सकियो भने राम्रो। त्यो नभए पनि कमसेकम त्यो चिन्तनसम्म हामी पुग्नुपर्छ र उनीहरूको सेवा गर्नुपर्छ। सेवा गरे बापत मेवाको आश गर्नु हुँदैन। अनि अर्को कुरा म भन्न चाहन्छु, देशका कट्टर बैरी विरुद्ध राजेश हमालको एउटा डायलग छ नि, कुन फिल्ममा हो, सायद सिमानामा हो कि क्या हो कि पृथ्वी, साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो भनेर उहाँले भन्नुभएको थियो। र हामी पनि यही भन्न चाहन्छौँ, हामी राष्ट्रका दुश्मनहरू, जनताका दुश्मनहरू, सभ्यता र संस्कृतिका कट्टर शत्रुहरू विरुद्ध यो देशको इतिहासमा भूगोललाई समाप्त पार्छु भनेर क्रिया कसम खाएका एनजिओ आइएनजिओबाट भत्ता बुझ्ने, यस्तै इनफ इज इनफ जस्ता आन्दोलनमा पर्दाभित्रबाट चलाउने इन्डो अमेरिकन ग्रान्ड कन्स्पिरेसी, इन्डो वेस्ट कन्स्पिरेसीमा अगाडि बढेकाहरू विरुद्ध अरिङ्गालको गोलो भएर पनि जाइ लाग्दा बेर लाग्दैन। किनभने हामी त्यो ढङ्गले सङ्कल्पित भएर मनसा वाचा कर्ममा अगाडि बढिरहेका छौँ। अब यो फेसबुक लाइभ अलिकति बढी भयो, नेकपा एकताबद्ध भएर प्रतिबद्ध तरिकाले हामी आन्दोलनरत पनि छौँ। एक हिसाबले हामीले अनसन दिएका छौँ, धरना दिएका छौँ र हामी नेता कार्यकर्ताहरू एक ठिक्का भएर एक मत लिएर, विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ, काम कारबाहीमा एकरूपता हुन्छ। पार्टी हो, घर परिवारमा त सबैको मिल्ने मत हुँदैन। समाज पार्टी भनेको त्यो एउटा बृहत लार्ज स्केलमा फैलिएको ग्रेटर होराइजन लिएको एउटा सोसाइटी हो। हाम्रो लागि सबैभन्दा ठुलो कुरो के? देश, मानवता। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढिसकेका देशभक्त समाजवादीहरू झुक्दैनौँ, चुक्दैनौँ, कतै लकपकिँदैनौँ। एउटा कुरा, त्यसैले हामी भन्छौँ मेक नेपाल ग्रेट अगेन, नेपाललाई फेरि एकचोटि महान बनाऊ, हाम्रो महान देशको भूगोल संस्कृति रक्षा गरौँ। यो देश हामीलाई प्राणभन्दा प्यारो छ। आमा तुल्य देश जसको रक्षा र विकास गर्न हामीले कुनै पनि कसर बाँकी राख्नुहुन्न। देश सर्वोपरि हो। देशभन्दा ठुलो न पार्टी छ, न विचार छ, न बात छ, न सिद्धान्त छ, न रणनीति छ, न कार्यनीति छ। रणनीति, कार्यनीति, विचार, सिद्धान्त आदि इत्यादि भन्दा धेरै ठुलो कुरो भनेको देश हो, मानवता हो। त्यसको त्यो नै सर्वोपरि हो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमिक जनताको पक्षमा,
घाँस खोसिएका बास लुटिएकाहरूको पक्षमा हामी अहोरात्र सधैँ मेहनत गरेर अगाडि बढ्नेछौँ। हामी कमी कमजोरीहरूलाई पनि धुलो टकटकाउँदै अगाडि बढ्नेछौँ। सबैको हित चाहन्छौँ, सबैको भलो चाहन्छौँ, सर्वजन हिताय भन्छौँ। कमसेकम बहुजन हितायको मान्यता हामीले जहिले पनि अख्तियार गरिरहेका हुन्छौँ। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामयको मान्यता राख्छौँ। ल, फेसबुक लाइभ अलि लामो हो। यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गरिन्छ क्या। जोगीहरूको अखडा अड्डा कुटीमा बसेर वेदान्ती बहस गरेको छ, कहिल्यै टुङ्गिँदैन, निष्कर्ष आउँदैन। सार्थक जोगीहरूको त आउला अहिले त कमण्डलु बोक्ने, बम भोले भन्ने, गाँजा तानेर आँखा रातो बनाउने, अनि त्यसपछि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि इत्यादिबाट मुक्त भएको मुक्तात्मा न उसलाई रिस उठ्छ, न शोक हुन्छ, न मोह हुन्छ, न भ्रम हुन्छ, न क्रोध हुन्छ, न दुर्वासा बन्छ, न लोभ हुन्छ। लोभानी पापानीबाट मुक्त भएको त्यस्तो मुक्तात्मालाई योगी भन्नुपर्ने। अहिले लट्टा पालेपछि उही फिल्ममा अभिनय गर्ने जस्तो, अनि त्यसपछि कमण्डलु बोकिसकेपछि, बम भोले भनिसकेपछि, खरानी घसिसकेपछि त्यसलाई हामी जोगी भन्ठान्छौँ। वास्तविक जोगी भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएको मुक्तात्मा हुन्छ। म आध्यात्मिक मान्छे होइन, भौतिकवादी मान्छे हुँ। तैपनि आज समाजमा जोगी भनेर हिँडेका धेरै भोगीहरू हामीले देखेका छौँ। धन देख्ने बित्तिकै महादेवको त्रिनेत्र भन्थे, त्योभन्दा पनि खतरनाक राम रहिम बाबा जस्ता मान्छे पनि हामीले देखेका छौँ। त्यसकारण अब धेरै कुरा नभनौँ। यति कुरा गरिसकेपछि यहाँहरूसँग फेरि भेट्ने बाचा प्रतिबद्धताका साथ अहिले म बिदा हुन्छु। र आज हामी यो इनफ इज इनफ भन्ने एउटा देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले पर्दाबाट सञ्चालन गरेको एउटा खतरनाक किसिमको डलरे युरोपियन युनियन, अनि त्यसपछि डलर, युरो र भारूको जोइन्ट भेन्चरको रूपमा देखा परेको र अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी सबैले भित्रभित्रबाट सहयोग गरिरहेको, देशभक्त समाजवादीहरू विरुद्ध चलखेल गरिरहेको, निर्दोष युवा युवती जसले राजनीति बुझ्दैनन्, भावनात्मक छन्, पवित्र दिल लिएका छन्, त्यसमा पनि प्रदूषण लगाइसकेका, प्रदूषित भइसकेका, प्रयोग भइसकेका बिकाऊ अथवा परिचालित मान्छेहरूको विषयमा त हामीलाई भन्नु केही पनि छैन। कतिपय कार्यकर्ता स्तरमा पनि त्यस्ता अनुहारहरू हुन सक्छन्, सडकमा आएका पनि त्यस्ता अभियन्ताका नामका त्यस्ता घातक अनुहारहरू हुन सक्छन्। कहिले भ्रष्टाचार विरोधी भन्छन्, कहिले के भन्छन्, आफै चिल्लो गाडी चढ्छन्, महलमा बस्छन्, अनि अनेक अनेक कुरा गर्छन्। मलाई यतिखेर सम्झना हुन्छ, नोबेल पुरस्कारलाई आलुसँग, कुहिएको आलुसँग तुलना गरेर त्यसलाई अस्वीकार गर्ने विश्व प्रसिद्ध अस्तित्ववादी दार्शनिक ज्यापाल सार्को, जसले भन्नुभएको छ भविष्यमा भ्रष्टाचारी हुने इच्छा गरेको तर भ्रष्टाचार गर्न नपाएको मानिस भयङ्कर कुण्ठित र खतरनाक हुन्छ। भविष्यको भ्रष्टाचारीलाई पनि आजैदेखि हामीले पहिचान गर्नुपर्छ। र यो ब्रदर कार्मारोज, फादर एन्ड सन, के अरे सरी ब्रदर कार्मारोज जस्तो, अनि त्यसपछि क्राइम एन्ड पनिसमेन्ट जस्तो विश्व प्रसिद्ध कृतिका लेखक फ्योदर दोस्तोयेव्स्की होस्, अथवा अर्का क्वाइट फ्लोजडोन जस्तो विश्व प्रसिद्ध अमेरिकन, के अरे रसियन राइटर क्वाइट फ्लोजडोन जस्तो विश्व प्रसिद्ध कृति रचने रसियन राइटर, यहाँहरूलाई थाहा छ उहाँको विषयमा मिखाइल सोलोखोभ, उहाँहरूको सबैको एउटा निष्कर्ष, साझा निष्कर्ष के देखिन्छ भने मानवता र देशभक्ति नै सर्वोपरि हो। देशभक्ति त मर्दैन कहिले, देशै चुट्ठो भए पनि। हाम्रो देश यद्यपि महान छ, सभ्य छ, भव्य छ, गरिमामय छ, तर हाम्रो देशको जुन ढङ्गको एउटा गौरव छ, गरिमा छ, हाम्रो हृदयको प्रत्येक स्पन्दनमा देशभक्ति धड्किन्छ। हामी राष्ट्रवादी हुनुपर्छ, देशभक्त हुनुपर्छ, त्यसपछि हामी विभिन्न पार्टीमा विभाजित हुन्छौँ। तर देशलाई पटक्कै माया नगर्ने, विदेशीहरूबाट सञ्चालित हुने, युरो डलर भारूमा देशको सूचना बेच्ने, देशका महत्त्वपूर्ण सूचना बेच्नेहरूले यसै गरी कहिले अकुपाइड बाललटार कब्जा गरौँ भनेर आन्दोलन गर्छन्। हिसाब किताब, खर्च पानी, दाना पानी उतैबाट चलेको हुन्छ। यो देशलाई अस्थिरतामा जाक्ने, रुवान्डा बनाउने, सुडान बनाउने, देशलाई द्वन्द्वको मैदान बनाउने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने, भारतीय विस्तारवादको मोर्चामा बसेर नेपाल विरुद्ध खेलोमेलो गर्ने। अब जस्तो कि मैले तपाईँलाई भने रविन्द्र मिश्र, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र भण्डारी, अनि त्यसपछि गगन थापा जस्ता मानिसहरू जो देशभक्तिपूर्ण आन्दोलन र समाजवाद विरुद्ध कट्टर ढङ्गले जाइ लागेका छन्, इन्डो वेस्ट, इन्डो अमेरिकन कन्स्पिरेसीको हिस्सा भएका छन्, यी मान्छेले पर्दाभित्रबाट सञ्चालन गरेको डलर युरो भारूमा आत्मा बेचिसकेका, डलर युरो भारूको बलमा सञ्चालन गरेको
त्यो आन्दोलनमा कृपया निर्दोष युवा युवतीहरू तपाईहरूको मनमा किञ्चित देशभक्ति छ भने मलाई विश्वास छ देशभक्ति छ र देशलाई माया गर्नुहुन्छ भने स्वतन्त्रतालाई माया गर्नुहुन्छ भने र यो देशलाई अस्थिर बनाउनु हुँदैन द्वन्द्वग्रस्त बनाउनु हुँदैन अहिले अरूतिर अन्त चैतमा जन्त भने जस्तो असान्दर्भिक कुरा गर्नु हुँदैन भन्ने तपाईहरूलाई लागेको छ भने उटपट्याङ कुरामा हुँदै नहुने कुरामा बहकिएर देशमा तनाव र द्वन्द्व फैलाउने कुरामा तपाईहरू त्यो सारथी नबन्नुहोस् त्यो नारामुनि जुवामुनि ननारिनुहोस् हामी यही भन्न चाहन्छौँ र हकमा गर्दै सिङजुरा देखाउँदै आउने त्यो रायपाटे त्यो गोरुको सिङजुरा फुस्किन्छ यो कुरा पनि हामी भन्न चाहन्छौँ र तपाईहरू यस्तो गलत मिसनमा अरूको लागि शिखण्डी भएर प्रयोग हुनु हुँदैन असल मानिसहरू भोलि राम्रो सम्भावना बोकेका देशभक्त युवा युवतीले यो भ्रमको मोहपासबाट मायाजालबाट यो रङ्गीन मायाजालबाट किनभने रङ्गीन कुवामा डुबे पनि शेर के अरे स्याल कहिले पनि शेर हुन सक्दैन बेलुका भएपछि हुइयाँ काटेर स्यालकै अवतारमा आउँछ थुन्सेमा जति छोपे पनि बिरालोले म्याउ गर्छ त्यसकारण असली देशभक्त को हो असली आन्दोलन के हो यो राम्रोसँग बुझ्नु होला नबहकिनु होला अगाडि बढौँ म यही भन्न चाहन्छु हस्त नमस्कार अभिवादन शुभ दिन।